प्रमुख राजनीतिक दलहरू टीआरसी विधेयक र शान्ति प्रक्रियाका काम समयमै टुङ्ग्याउन सहमत भएका छन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालोटारमा बोलाएको बैठकमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेता टीआरसी विधेयकमा यसअघि जुट्न नसकेको बुदामा सहमति खोज्न सहमत भएको बताइएको छ। टीआरसी विधेयकलाई कसरी अघि बढाउने र शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी निष्कर्षमा पुर्याउने विषयमा प्रमुख तीन दलका नेता बीच बैठक भएको बताइएको छ। खास गरी संक्रमणकालीन न्यायालय टुङ्गोमा पुर्याउन सबै जिम्मेवार हुनुपर्नेमा पनि नेताहरू सहमत भएका छन्। संसदको समितिमा छलफलका क्रममा चारवटा बुथमा जुट्न नसकेको सहमति जुटाउन क्रियाकार्य गर्ने र निकट भविष्यमा सहमतिका साथ अघि बढ्ने निर्णय भएको बताइएको छ। टीआरसी विधेयकमा मेलमिलापका सम्बन्धमा पीडित पक्षको स्वतन्त्र सहमति गरेर टुङ्ग्याउने भनिएको छ। त्यस्तै गम्भीर मानव अधिकार उल्लङ्घनमा कस्ता कस्ता कुराहरूलाई समावेश गर्ने, बाल सेनामा भर्ती भएका र दण्ड पीडितलाई दिने क्षतिपूर्तिबारे दलहरूबीच मतभेद छ। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित अन्य नेताहरू सहभागी थिए।